गर्न गइरहेको छु नागरिक एपको बेटा भर्जनबाट फुल भर्जन तपाईलाई म देखाउन गइरहेको छु के इन्टरफेस चेन्ज भएको छ के नयाँ थप भएको छ के कुरा सार्वजनिक मतलब के एड भएको छ एक्स्ट्रा एड र के मतलब बगहरु फिक्स भएको छ त्यो तपाईलाई म आज देखाउन गइरहेको छु। यसमा यहाँ देख्नु तपाईले सिम्पली यहाँ नागरिक एप चाहिँ देख्न सक्नुहुन्छ तपाई यहाँ नागरिक एप चाहिँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ नागरिक एप चाहिँ यहाँ देख्नुहुन्छ नागरिक एप यो फुल भर्जन हो नागरिक एपको फुल भर्जन हो देख्न सक्नुहुन्छ सिम्पली यसमा क्लिक गर्नु नागरिक एप त्यसपछि देख्न सक्नुहुन्छ नागरिक एप सरकारी सेवा हातमा भनेको चाहिँ देख्न सक्नुहुन्छ। अलि ल्यान्ड एस्केप मोडमा छ त्यही भएर अलि यस्तो अलि राम्रो देखिरहेको छैन तर तपाईले देख्न सक्नुहुन्छ सबभन्दा पहिले यहाँ दिन्छ क्यूआर कोड छ तपाईले क्यूआर कोड मार्फत तपाईले बैंक अकाउन्ट पनि खोल्न सक्नुहुन्छ अब तपाईले यहाँबाट र तपाईले यहाँ देख्न सक्नुहुन्छ मतलब ल्यान्ड रेभेन्यू मतलब मालपोतको तपाईले त्यो पनि बुझाउन सक्नुहुन्छ यहाँ सिम्पली तपाई यहाँ देख्न सक्नुहुन्छ। अब म तपाईलाई देखाउन गइरहेको सिम्पली तपाई यहाँ देख्न सक्नुहुन्छ अब यहाँ एउटा एक्स्ट्रा एड भएको छ मालपोतको यो मालपोत तपाईले देख्न सक्नुहुन्छ मालपोत एक्स्ट्रा एड भएको छ यसमा फुल भर्जनमा तपाईले अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा तपाईले सिम्पली यहाँ तपाईले क्यूआर कोड मार्फत तपाईले बैंक अकाउन्ट एड गर्न सक्नुहुन्छ तपाईले र लोकसेवाको पेमेन्ट पनि गर्न सक्नुहुन्छ भनेर यसमा आएको छ तपाईले। त्यसपछि अरु जस्ता त्यस्तै छ देख्न सक्नुहुन्छ तपाईले यहाँ अरु देख्न सक्नुहुन्छ तपाईले अस्थायी लेखा नम्बर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ सिम्पली तपाईले देख्न सक्नुहुन्छ अस्थायी लेखा नम्बर प्रहरी चार्ती प्रमाणपत्र पहिला थियो मालपोत आयो त्यसपछि स्वास्थ्य बीमा बोर्ड यो बेटा भर्जनमै थियो त्यसै शैक्षिक विवरण त्यसपछि नागरिक लगानी कोष त्यसपछि सञ्चय कोष त्यसपछि सामाजिक सुरक्षा कोष त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ मेरो गुनासो तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो गुनासो छ यहाँ तपाईले देख्न सक्नुहुन्छ सिम्पली यहाँ तपाईले मेरो गुनासोमा यहाँ मेरो गुनासो त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नागरिकता छ यहाँ देख्न सक्नुहुन्छ तपाईले नागरिकता त्यसपछि राजधानी पासपोर्ट छ त्यसपछि भोटर आइडी र धेरै जनाले भनिरहेछ बग फिक्सहरु आइरहेछ मतलब बग फिक्स भएको छैन तर म भन्न चाहन्छु कि तपाईले राम्ररी अलि विवरण पेश गर्नु होला यहाँ मतलब कि तरिका नथाहा भएर त्यही भएर धेरै जनाको मतलब विवरण भेटेन भन्छ मेरो पनि 2-4 चोटी गर्दाखेरि अनि मात्र मिल्यो भनेर आयो त्यही भएर तपाईले राम्ररी तरिका जानेर गर्नु होला त्यो तपाईले कसरी गर्न सक्नुहुन्छ मैले यो भिडियो बनाएको छु तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ मैले लिंक पनि डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ के एक्स्ट्रा एड भएको छ यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ नागरिक एप सरकारी सेवा हातमा भनेको यो यसको भनाइ छ तपाईले प्यान कार्ड पनि बनाउन सक्नुहुन्छ यहाँ तपाईले पुलिस रिपोर्ट पनि बनाउन सक्नुहुन्छ त्यसको मालपोतको तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ त्यो डिटेल हेर्न सक्नुहुन्छ त्यसपछि तपाईले स्वास्थ्य बीमा छ त्यसपछि तपाईले शैक्षिक विवरण हेर्न सक्नुहुन्छ त्यसपछि नागरिक लगानी कोष त्यसपछि सञ्चय कोष त्यसपछि सामाजिक सुरक्षा कोषको त्यसपछि मेरो गुनासो त्यसपछि तपाईले नागरिकता पुरा हेर्न सक्नुहुन्छ त्यसपछि पासपोर्ट हेर्न सक्नुहुन्छ त्यसपछि मतदाता परिचय मतलब भोटर आइडी हेर्न सक्नुहुन्छ तपाईले यहाँ डिटेल यसमा हेर्न सक्नुहुन्छ यो फुल भर्जन हो बेटा भर्जन भनेको मतलब टेस्टिङ हुन्छ के कमी कमजोरी बग्स फिक्स भएर फुल भर्जन आउँछ त्यसपछि अब केही बग्सहरु आइराछ भने फेरि केही महिनापछि फेरि सार्वजनिक गर्छ मतलब अपडेट गरेर ल्याउँछ गभर्नमेन्टले धेरै राम्रो एप छ मलाई धेरै राम्रो लाग्यो मैले यही एपबाट 2 मिनेटमै प्यान नम्बर पनि बनाइसके त्यो धेरै मलाई राम्रो प्यान नम्बर अनि अरु पनि लिंक गरेको छु नागरिकता लिंक गरेको छु त्यसपछि भोटर आइडी त्यसपछि अरु मतलब कि सर्टिफिकेट पनि यहाँ लिस्ट गरेको छु तपाईले हेर्न सक्नुहुन्छ यहाँ आफ्नो त यसरी हेर्न सक्नुहुन्छ र आई होप कि तपाईले भिडियो मन पर्यो भिडियो लाइक गर्नु च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनले पनि प्रेस गरेर भिडियो लाइक शेयर कमेन्ट पनि गर्नु थ्यांक यू सो मच धन्यवाद।